ल है गाइज, यो भन्दा अगाडि चलाएको गाडीको भिडियो ड्राफ्टमा रहेछ, त्यसैले पोस्ट गरेको छु। कस्तो छ हेरेर प्रतिक्रिया दिनु होला। यो बाहिरबाट देखिने पुरै गाडीको भाग भयो भने अब भित्रतिर पनि सबै देखाउने छु। यो माथि जानको लागि सिडी, डाफ गाडी, यो पनि गाडी नयाँ नै हो, क्लच छैन, ब्रेक र एक्सिलेटर मात्रै हुन्छ यसमा। यो सबै अटोमेटिक गाडीहरू हुन्। गियरहरू यतातिर यही नै हो गियर। डी भनेको ड्राइभ, आर भनेको रिभर्स, अनि यान अनि न्युट्रल। गियर यति नै हो। नेपालको झन्डा, माई टु सेजेट, उटा 1 ट्याब, अनि मोबाइल स्ट्यान्ड, अनि यो गाडीको डिस्प्ले। के आफूलाई आवश्यक पर्छ यतातिरबाट हेर्न अनि अपरेटिङ गर्न सकिन्छ। यतातिर देख्न सक्नुहुन्छ। यतातिर अपरेटिङ गर्नको लागि एउटा स्विच छ, त्यसैबाट हेर्ने। अनि यतातिर टाको कार्डको लागि ड्राइभिङ सम्बन्धी सम्पूर्ण जानकारी यताबाट हुन्छ। यो गाडी भित्र अनि यो बिचको भाग यस्तै भइहाल्यो। उतापट्टि यो खलासी साइडतिरको प्राय सिट खाली हुन्छ, कोही पनि हुँदैन बस्ने। यो चाहिँ सुत्नको लागि बेड, अनि माथि पनि अर्को एकजना सुत्न मिल्ने बेड छ, तर कोही सुत्ने हुँदैन, त्यसैले सामान राख्ने बनाएको छु। मोबाइलको स्ट्यान्ड त्यो, अनि यतातिर बक्सहरू छन् थुप्रै सामान राख्नका लागि। जे सामान जहाँ राख्छु भने पनि भइहाल्यो। अनि यतातिर प्लेट सिलेट खाना राख्नलाई अथवा सामान राख्नलाई त्यतातिर राख्न सकिन्छ भने। यो चाहिँ सुत्ने बेड भयो, अनि नि सामान राख्ने ठाउँहरू, अनि लाइटहरू यताबाट देख्न सकिन्छ। यसको मुनि चाहिँ किचनको आइटम, यतातिर खाना बनाउने ग्यास। यो चाहिँ भाँडाकुँडाको डिपार्ट पर्यो। यो चाहिँ फलफुलको डिपार्ट, यता चाहिँ मरमसलाको डिपार्ट पर्यो। यसरी छुट्याएर राखेको छ भने बिचको भाग चाहिँ फ्रिज हो। पेप्सी छ, अनि तरकारी छ, अनि के राख्ने हो आफूलाई चाहिएको सामानहरू राख्न सकिन्छ। नर्मल फ्रिज पनि छ, डी फ्रिज पनि हुन्छ यसमा। यो तलतिर गरायो, अब सुत्ने बेड भइहाल्यो। गाडीभित्र यस्तो छ। यस्तो यिनी अब नर्मली गाडी यस्तै हुन् है। युरोपतिर चल्ने प्राय गाडीहरू सबै यस्तै छन्, यस्तै हुन्छन्। यो चाहिँ मेरो गाडी। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट अनि सेयर गरेर नबिर्सिनु होला। हवस् त, धन्यवाद।